महानायक राजेश हमाल भावियल हुँदै मिडियामा भन्छन् सिन्धुपाल्चोकको बाढी पहिरोले ठूलो पाठ सिकायो। सविता भण्डारी प्रकरणमा रवि लामिछाने बोले भन्छन् हाम्रो टिमले यस विषयमा विभिन्न पाटोमा अध्ययन र अनुसन्धान गरिरहेको छ। ज्वाला सङ्ग्रौला पक्राउ प्रकरणमा ज्ञानेन्द्र शाहीको कडा टिप्पणी भन्छन् गल्ती गरे कानुन अनुसार कारबाही होस्, होइन भने तत्काल रिहाई गरियोस्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्यो अर्को ठुलो झड्का, मन्त्री परिषद विस्तार विरुद्ध अन्तरिम आदेश जारी, 20 मन्त्री पदमुक्त। बौद्ध गुरुहरू सडकमा दुखी र गरिबलाई खाना खुवाउँदै दैनिक 600 जनालाई खाना खुवाउन पाउँदा खुसी लागेको अभिव्यक्ति। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामी प्रत्येक दिन विशेष भिडियो रिपोर्टहरू लिएर उपस्थित हुने गर्छौं, जहाँ हामीलाई दर्शक श्रोताले पठाएका लाइभ भिडियो रिपोर्ट साथै अन्य विशेष भिडियो रिपोर्टहरू हुनेछन्। आजको पहिलो भिडियो रिपोर्ट महानायक राजेश हमालले सिन्धुपाल्चोक लगायत देशभरि गइरहेको बाढी पहिरोको विषयमा बोलेका छन्। महानायक राजेश हमालले आफ्नो फेसबुकमा एक भिडियो सन्देश पोस्ट गर्दै सिन्धुपाल्चोक लगायत देशका विभिन्न स्थानमा गइरहेको बाढी पहिरोका विषयमा बोलेका हुन्। महानायकले यसले हामीलाई ठुलो पाठ सिकाएको पनि भनेका छन्। महानायक राजेश हमालले सिन्धुपाल्चोकको बाढी पहिरोले जनतालाई अब बाढी पहिरोबाट कसरी बच्ने लगायत अन्य विविध विषय सिकाएको र यो दुःखको घडीमा सबैलाई धैर्य गर्न पनि भनेका छन्। महानायकले सरकारलाई पनि तत्काल कडा कदम चाल्न आग्रह गरेका छन्। महानायक हमालले भनेका केही कुरो अब प्रस्तुत गर्दैछौँ। सिन्धुपाल्चोक, मनाङ लगायत अन्य ठाउँहरूमा चाहिँ एउटा भीषण बाढीले गर्दाखेरि धेरै व्यक्तिहरू चाहिँ प्रभावित हुनुभएको छ। उहाँहरूको जीवनमा अझ थप चुनौती आइपरेको छ, चुनौतीको सामना गर्नु परेको छ। धेरै धन जनको चाहिँ नोक्सान भएको छ र पीडितहरूलाई हामी सबैले सहयोग गर्नुपर्छ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, सरकार, देशमा विदेशमा भएको व्यक्तिहरूले हातुमालो गरेर जो व्यक्तिहरू पीडित हुनुहुन्छ उहाँहरूको घाउमा मलम लगाउने या उहाँहरूको जीवनलाई केही हदसम्म सहज बनाउने कोसिस चाहिँ हामी सबैबाट हुनु नै पर्छ। अझ पछि गएर यो परिस्थिति साम्य भइसकेपछि अझ जो लामो अवधिसम्म पनि यो अहिलेको दैवी प्रकोपको कारण चाहिँ नि सङ्घर्षमय या चुनौतीपूर्ण जीवन चाहिँ नि भोग्नुपर्ने हुन्छ, उहाँहरूको लागि पनि केही न केही हामीहरूले एउटा लामो अवधिसम्म गर्नुपर्ने पनि आवश्यकता हुन सक्छ। त्यसैले यो कार्यमा चाहिँ हामी सबै नेपालीहरू सचेत हौँ, उहाँहरूप्रति हामी ध्यान दिउँ र यदि हामी सबैजना हातेमालो गऱ्यौँ भने अवश्य पनि हामीले पीडामा परेका आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि उकास्न पनि सक्छौँ। दैवी प्रकोप गयो, धनजनको नोक्सान भयो, त्यो असाध्यै नै दुःखदायक घटना हो। हामी सबैलाई यसले असर परेकै छ। तर हामीले यो पनि मनन गर्न अत्यन्त नै जरुरी छ कि यस्तो घटनाहरू कहीँ घट्नुमा कहीँ हाम्रो पनि केही भूमिका छ कि छैन भनेर हामीले मनन चाहिँ अवश्य पनि गर्नुपर्छ। किनकि कहीँ हामी आफ्नो जुन प्रकृति छ, आफ्नो वातावरण छ, त्यसको खिलाफ त गइरहेका छैनौँ। त्यसको मर्यादामा चाहिँ नि आँच आउने किसिमले चाहिँ नि हामी आफ्नो जीवनशैली, हामी आफ्नो संरचनाहरू त बनाइरहेको छैनौँ। त्यो पनि हामीले ध्यान दिनुपर्ने हुनेछ। किनकि जबसम्म हामीले प्रकृतिलाई सम्मान गर्दैनौँ, प्रकृतिले हाम्रो सम्मान कहिले पनि गर्दैन। त्यो भन्दैमा चाहिँ नि दैवी प्रकोप आउँदै नआउने भन्ने होइन, तर दैवी प्रकोप आउँछ र यसले यस्तो किसिमको क्षति गर्छ भन्नेमा चाहिँ नि हामी होसियार हुनुपर्छ र त्यो होसियारिता चाहिँ हामीले आफ्नै व्यवहारबाट देखाउनु पर्ने हुन्छ। वातावरणलाई संरक्षण गर्नुपर्ने हुन्छ। वातावरणको चाहिँ नचाहिँदो हिसाबले चाहिँ नि नोक्सान पुर्याउनु हुँदैन। हामीहरू अत्याधिक धेरै प्रकृतिका बनावटहरूलाई चाहिँ बिथोलिरहेका छौँ, चाहे त्यो खोलाका बगरहरू होस्, चाहे त्यो पहाडका डिस्कोहरू होस्। सायद हामी त्यसलाई चाहिँ नि चाहिने भन्दा बढी चाहिँ नि बिथोलिरहेका छौँ कि भत्काइरहेका छौँ कि प्रकृतिमा नोक्सान बनाइरहेका छौँ कि जुन प्रकृतिमा चाहिने सन्तुलन हो त्यो सन्तुलनलाई चाहिँ हामी बधाभङ्ग गरिरहेका छौँ कि भनेर पनि हामीले मनन गर्नुपर्छ।
किनकि प्रकृतिलाई यदि हामीले भताभुङ्ग गऱ्यौँ र प्रकृतिको चाहिँ नि खिलाफ गयौँ भने चाहिँ यसको दूरगामी असर पर्न जान सक्छ। अहिले हामी संरचनाहरू त बनाउला, मेरो पुस्तालाई केही नहोला तर अर्को पुस्तालाई केही न केही हुनसक्छ। 10 वर्ष नहोला, 15 वर्ष नहोला, तर 20 वर्षपछि चाहिँ नि हामीले बिथोलेका प्रकृतिले चाहिँ कहीँ न कहीँ गएर चाहिँ हामीलाई नै र हाम्रा सन्ततिहरूलाई नै नोक्सान पुर्याउन पनि सक्छ। त्यसकारण हामीले यसबाट पाठ पनि सिक्नुपर्छ। हामी आफ्नो वातावरणको संरक्षणमा हामीले ध्यान दिनुपर्छ। खालि आफ्नो फाइदा र व्यापारिक दृष्टिकोणबाट पनि हेर्नु हुँदैन। प्रकृतिमा जे जति बनावटहरू छ, जे जति संरचनाहरू छ, त्यो सबैको एउटा माने छ। त्यो संरचना त्यसरी संरक्षित हुनु प्रकृतिमा चाहिँ नि त्यसले एउटा भूमिका निर्वाह गरेको हुन्छ, भूमिका खेलेको हुन्छ। त्यसैले त्यसलाई बिथोल्ने काम, त्यसलाई भताभुङ्ग गर्ने काम चाहिँ हामी अवश्य पनि नगरौँ। सायद हामीले यस्तो दैवी प्रकोपबाट सिक्ने पाठ भनेको यही नै हो। आफ्नो वातावरणको संरक्षण गरौँ, प्रकृतिको सम्मान गरौँ र सँगसँगै आफ्नो जीवनशैली, आफ्नो कार्यहरू चाहिँ नि प्रकृतिलाई नबिथोल्ने किसिमले चाहिँ नि सञ्चालन गरौँ। त्यसले गर्दाखेरि भविष्यमा आएका दैवी प्रकोपबाट पनि हामी त्यति नोक्सान नझेलिकन सायद बस्न सक्छौँ होला। किनकि हाम्रो राष्ट्र प्रकृतिको अत्यन्त नै धनी राष्ट्र हो र जहाँ प्रकृतिको चाहिँ धन हुन्छ त्यहाँ प्रकृतिको चाहिँ नि केही न केही व्यवहारहरू हामीले झेल्नुपर्ने हुन्छ र त्यो व्यवहारलाई बुझेर नै हामीले आफ्नो चाहिँ जीवनलाई सञ्चालन गर्नुपर्ने हुन्छ, आफ्नो जीवन प्रक्रिया अपनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ नि हामी हरदम सचेत रहौँ। हाम्रो यो क्षेत्र भूकम्पबाट पनि जोखिममा पर्ने क्षेत्र हो। हामी कहाँ धेरै खोला नालाहरू छन्, पहाडहरू छन् र त्यस्तो ठाउँहरूमा चाहिँ नि पहिरो जाने या बाढी आउने क्रम हुन सक्छ र त्यसैलाई नै मध्यनजर गरेर चाहिँ नि हामीले आफ्नो जीवनलाई चाहिँ नि सन्तुलित हिसाबबाट अगाडि बढाउनुपर्छ। सायद अहिलेको यो दैवी प्रकोपको घटनाबाट जुन सिन्धुपाल्चोकमा या मनाङमा भएको छ त्यसबाट हामीले सिक्ने पाठ भनेको यही नै हो। त्यसकारण भविष्यको लागि हामी यो पाठ सिकौँ। प्रकृतिले तुरुन्तै बदला नलिए पनि केही समयमा बदला लिन सक्छ र अन्ततगत गएर चाहिँ हाम्रै सन्ततिहरूले चाहिँ त्यसलाई भोग्नु पनि पर्ने हुन्छ। तर जुन घटना घटेको छ त्यो साथै पीडादायक छ र जो जति यसमा चाहिँ नि चुनौती झेलिरहनु भएको छ उहाँहरू सबैलाई चाहिँ नि हामीले सहयोग गर्ने हाम्रो कर्तव्य पनि हो र यो समस्या सायद केही बेरसम्म रहन पनि सक्छ। परिस्थिति साम्य भइसकेपछि अझ व्यक्तिहरूलाई जसलाई चाहिँ नि अझ लामो अवधिसम्म पनि केही सहयोग चाहिने या सहयोगको आवश्यकता पर्ने व्यक्तिहरू पनि हुन सक्नुहुन्छ। त्यसकारण एउटा लामो अवधिको लागि पनि सहयोग दिनको लागि सरकार लगायत हामी सम्पूर्ण समाजका व्यक्तिहरू चाहिँ सायद तयार पनि हुनुपर्छ होला। थ्याङ्क यू। अब अर्को प्रसङ्ग। यति बेला अभियन्ता ज्वाला सङ्ग्रौला सहित 3 जना हिरासतमा छन्। अभियन्ता ज्वाला सङ्ग्रौला, शर्मिला वाइबा र हिमाल उपाध्याय हिरासतमै भएको बेला ज्ञानेन्द्र साईले कडा स्टाटस लेखेका छन्। ज्ञानेन्द्र साई भन्छन्, ज्वाला सङ्ग्रौलाले यदि गल्ती गरेको छन् भने कानुनअनुसार कारबाही गरियोस्, होइन भने तत्काल रिहाई गरियोस्। कसैमाथि पूर्वाग्रही भएर पक्राउ गर्न पाइँदैन। तर प्रहरी कार्यालयमै प्रहरीकै अगाडि आक्रमण गर्न पुरै समूहलाई नै किन पक्राउ गरिएन र कानुनी कारबाही गरिएन, ज्ञानेन्द्रले प्रश्न गरेका छन्। ज्ञानेन्द्र साई थप्छन्, सरकारले पूर्वाग्रही भएर कसैलाई पक्राउ गर्ने अधिकार छैन। आक्रमण गर्ने अपराधीलाई छुट दिने अधिकार पनि छैन। ज्वालामाथि आक्रमण गर्ने आक्रमणकारीहरूलाई तत्काल पक्राउ गरियोस्, ज्ञानेन्द्रले भनेका छन्। यस विषयमा अनलाइन टिभी नेपालले प्रहरी प्रमुख एसएसपी अशोक सिंहलाई गरेको प्रश्नमा अशोक सिंहले पक्राउ गर्ने सबैलाई नियन्त्रणमा लिएको र आवश्यक कारबाही भइरहेकाले यसलाई अतिरञ्जित नबनाउन पनि आग्रह गरेका छन्। एसएसपी अशोक सिंहले अनलाइन टिभी नेपालसँगको कुराकानीमा भनेका छन्, यो विषय सामान्य विषय हो। कानुनले गल्ती गर्नेलाई कारबाही गरिरहेको छ, यसलाई अतिरञ्जित बनाउनु आवश्यक छैन, सिंहले भने। सिंहले गल्ती गर्ने जो कोहीलाई पक्राउ गरी कारबाही गर्ने समेत बताएका छन्। सिंहले 3 जनालाई पक्राउ गरिएको र अझै 3 जना खोजीको सूचीमा रहेको र तत्काल पक्राउ गर्ने तयारी रहेको पनि बताएका छन्।
अब अर्को प्रसङ्ग, रवि लामिछानेले सविता भण्डारी प्रकरणको विषयमा फेसबुकमा स्टाटस लेखेका छन्। रवि लेख्छन्, सविता भण्डारी प्रकरणमा चितवनका दाजुभाइ दिदीबहिनीहरूको सन्देश मैले पाएको छु, तर यहाँहरूलाई अवगत नै होला कि म अहिले कुनै टेलिभिजन कार्यक्रम सञ्चालन गरिरहेको छैन। यसको अर्थ यो लगायत कुनै पनि घटनाको विस्तृत रिपोर्टिङ गर्न सकेको छैन। तर अब चाँडै नै ग्यालेक्सी 4K प्रसारण सुरु हुँदैछ र हाम्रो टिमले यस घटनाका विविध पाटोमा अध्ययन, प्रहरी अनुसन्धानको फलोअप निरन्तर गरिरहेको छ। एक भेटमा प्रहरी महानिरीक्षक ज्यूसँगको पनि यस घटनाका बारे बुझ्ने प्रयास गरिरहेको छु। म सदाझैँ पीडितको न्याय पाउन् भन्ने आशामा छु। सविताको न्यायका लागि लकडाउनले गर्दा सडकमा र कार्यक्रम नभएकाले टेलिभिजनमा बोल्न नसकेको मात्र हो। सम्मानित अदालतमा विचाराधीन यो मुद्दालाई मिडियाले धेरै गिजुलेको आरोप स्वयं पीडित परिवार पक्षले समेत अभिव्यक्ति गरिरहेको सन्दर्भमा हामीले मनन गरिदिनुपर्छ। अपराध अनुसन्धान जस्तो जटिल विषयलाई अनुमान र अड्कलका भरमा केवल सार्वजनिक खपतका लागि बोल्नु कदापि उचित होइन, रविले भनेका छन्। त्यसैले केही समय धैर्यपूर्वक प्रतीक्षा गरिदिनुहोला। म स्वभावैले निस्वार्थ सत्य र न्यायको पक्षमा छु। यसर्थमा म सविता भण्डारीको न्यायको पक्षमा छु, रविले लेखेका छन्। जस्टिस फर सविता भण्डारी। रविले यस विषयमा मिडियामा विभिन्न आइरहेका प्रचारबाजीलाई नियन्त्रणमा लिनुपर्ने समेत विचार राखेका छन्। रवि भन्छन्, मिडियाले यसलाई धेरै गिजुलेर आरोप प्रत्यारोप गरिरहेको अवस्थामा अदालतमा विचाराधीन विषयमा धेरै नबोल्न समेत रविको आग्रह छ। पछिल्लो समय रवि समाजमा भइरहेका अन्यायका विरुद्ध खरो आवाज उठाउँदै आएका छन्। अब अर्को प्रसङ्ग, प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि ठुलो झड्का लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गराइदिएपछि केपी शर्मा ओलीलाई झड्का लागेको हो। यससँगै 2 उपप्रधानमन्त्री, 15 मन्त्री, 3 राज्य मन्त्री स्वतः पदमुक्त भएका छन्। मङ्गलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले संसद विघटनपछि नियुक्त भएका उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीलाई काम नगर्नु, गर्न नदिनु, नदिलाउनु भनेर अन्तरिम आदेश दिएको जानकारीमा उल्लेख छ। सर्वोच्चले 7 जेठको मध्यरातमा प्रतिनिधि सभाको विघटनसँगै प्रधानमन्त्री ओली स्वतः पदमुक्त भएको बताएको छ। प्रतिनिधि सभाका सदस्य नरहेसम्म संविधानको धारा 77(1) अनुसार ओलीले प्रधानमन्त्री पद रिक्त भएको र उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद नभएसम्म कामचलाउ मात्र हुने आदेश गरेको छ। अब अर्को प्रसङ्ग, कलाकार दीपक राज गिरी आफ्नो फेसबुकमा लेख्न खप्पिस छन्। दीपकले खोपका विषयमा एउटा कडा स्टाटस लेखेका छन्। दीपक लेख्छन्, हाम्रो भेट 1.5 महिना अघि भएको थियो। सायद वैशाखको पहिलो महिना भेटेर आनन्द लाग्यो। फेरि चाँडै भेट्ने बाचासहित छुट्यौँ, तर आज 1.5 महिना भयो उनको अत्तो पत्तो छैन। यो कस्तो मिलन, त्यो कस्तो कथा, म उही भेरोसिल खोप, दीपकले लेखेका छन्। दीपकले सरकारले ल्याउने भनेको भेरोसिल खोप अझैसम्म नल्याएको विषयमा टिप्पणी गरेको बुझ्न सकिन्छ। पछिल्लो समय दीपक राज गिरी सरकारले गरेका कमजोरीलाई कडा व्यङ्ग्यमा लेख्दै आएका छन्। पछिल्लो समय भोकाहरूको पेट भर्दै आइरहेका बौद्ध गुरुहरू यसपालि पनि खाना खुवाउन व्यस्त छन्। नमबुद्ध धर्म ध्यान तथा शिक्षण केन्द्रका अध्यक्ष वाङचुङ तोप्देन र सचिव आचार्य पासाङ वाङदुईको नेतृत्वमा निरन्तर रूपमा दैनिक 600 जनालाई खाना खुवाइरहेका छन्। उनीहरूले पछिल्लो समय निषेधाज्ञामा गरिब, दुखी र भोकै भएका मानिसहरूको पेट भर्न पाउँदा खुसी लागेको आचार्य पासाङ वाङदुईले जानकारी दिएका छन्। पछिल्लो समय हामीले विभिन्न स्थानमा गरेर दैनिक 600 जनाको पेट भरिरहेका छौँ, सङ्घका सचिव आचार्य पासाङ वाङदुईले अनलाइन टिभी नेपालसँग भने। पछिल्लो समय मानिसहरू भोकै परिरहेको अवस्थामा यसरी पेटभरि खाना खुवाउन पाउँदा आफूहरूलाई खुसी लागेको उनीहरूको भनाइ छ। पछिल्लो समय नवबुद्ध बौद्ध धर्म ध्यान तथा शिक्षण केन्द्रका अगुवाईमा विभिन्न स्थानमा अक्सिजन कन्सन्ट्रेटर लगायतका काम पनि भइरहेका छन्। उनीहरूले आफूहरू ध्यान मात्रै गर्ने नभएका र गरिबको सेवा पनि गर्ने भएकाले सरकारलाई मात्रै दोष नदिई आफूहरू पनि निरन्तर सेवामा जुट्न सचिव आचार्य पासाङ वाङदुईले जानकारी दिएका छन्। उनीहरूको खाना खाउन पाउँदा खुसी भएको भोकै बसेका जनताहरूले बताएका छन्।
पछिल्लो समय अभियन्ता, कलाकार लगायतका सङ्घ संस्थाले गरिब दुखीलाई खाना खुवाइरहेका छन्।